विश्व समुदाय कोरोना को कहरबाट जुझिरहेको बेला अब केही देशहरुमा कोरोना को प्रभाव न्यून रहेको छ भने अन्यबाट पनि अब केही कम हुँदैछ भने कुनै कुनै देशमा यो बढिरहेको छ। कोरोना कहर सकिएपछि पनि विश्व समुदायलाई पुरानै रूपमा फर्किन पके पनि लामो समय त लाग्छ नै। हामी आज कोरोना र क्रिकेटमा यसले पारेको असर र कोरोनाकै कारण ल्याउनु परेका केही नयाँ नियम र यसले खेलमा पार्ने असरबारेमा हामीले सानो भिडियो सामग्री लिएर आएका छौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेटमा बललाई थुक लगाएर साइन गरेको त तपाईँहरूले पनि पक्कै पनि देख्नुभएकै होला। खास गरी यो लङ्गर फर्मेट टेस्ट ओडिआईमा यो धेरै देख्न पाइन्छ। बल पुरानो भएपछि त्यसको साइन घट्दै जाने र बल स्विङ हुन छाड्ने भएकोले त्यसमा फेरि साइन ल्याउनको लागि थुक लगाएर चम्काउने गरिन्छ। र आइसिसीले भर्खरै यो कोरोना पछिको क्रिकेटमा त्यो थुक लगाउन नपाइने नियम ल्याएको छ। यसले लङ्गर फर्म्याट खास गरी टेस्टमा यसले निकै ठुलो असर गर्न सक्छ। हामी त्यो थुक लगाएर एक साइड चम्काउने गर्दछन् जसले बल अलिकति वेटी पनि हुने र त्यो साइड चम्केको साइडतिर बल स्विङ हुने हुन्छ जसलाई रिभर्स स्विङ भनिन्छ। रिभर्स स्विङ लङ्गर फर्म्याट टेस्टमा निकै महत्त्वपूर्ण बलको रूपमा मानिन्छ र केही बलरहरू जस्तो अहिलेको पछिल्लो कन्डिसनमा मोहम्मद सामी त्यसै गरी स्टार्क जस्ता बलरहरूले रिभर्स स्विङलाई निकै आजमाएको पाइन्छ र रिभर्स स्विङबाट धेरै विकेट लिएको पनि हामी देख्न सक्छौँ। र भोलिका दिनमा यदि बलमा थुक लगाउन नपाइने नियम आयो भने फास्ट बलरलाई यसको ठुलो बेफाइदा हुनसक्छ। र जुन हामी क्रिकेटमा खास गरी टेस्टमा बलर र ब्याटिङ बिचको रिभाइभल देख्न हेर्न चाहन्छौँ हामी, त्यो हेर्न चाहने दर्शकहरूको लागि पक्कै पनि यो एउटा दुःखद खबर हो। विश्व समुदाय कोरोनाको कहरबाट जुझिरहेको बेला अब केही देशहरूमा कोरोनाको प्रभाव न्यून रहेको छ भने अन्यबाट पनि अब केही कम हुँदैछ भने कुनै कुनै देशमा यो बढिरहेको छ। कोरोना कहर सकिएपछि पनि विश्व समुदायलाई पुरानै रूपमा फर्किन पक्कै पनि लामो समय त लाग्छ नै। हामी आज कोरोना र क्रिकेटमा यसले पारेको असर र कोरोनाकै कारण ल्याउनु परेका केही नयाँ नियम र यसले खेलमा पार्ने असरबारेमा हामीले सानो भिडियो सामग्री लिएर आएका छौँ। कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेटमा बललाई थुक लगाएर साइन गरेको त तपाईँहरूले पनि पक्कै पनि देख्नुभएकै होला। खास गरी यो लङ्गर फर्म्याट टेस्ट ओडिआईमा यो धेरै देख्न पाइन्छ। बल पुरानो भएपछि त्यसको साइन घट्दै जाने र बल स्विङ हुन छाड्ने भएकोले त्यसमा फेरि साइन ल्याउनको लागि थुक लगाएर चम्काउने गरिन्छ। र आइसिसीले भर्खरै यो कोरोना पछिको क्रिकेटमा त्यो थुक लगाउन नपाइने नियम ल्याएको छ। यसले लङ्गर फर्म्याट खास गरी टेस्टमा यसले निकै ठुलो असर गर्न सक्छ। हामी त्यो थुक लगाएर एक साइड चम्काउने गर्दछन् जसले बल अलिकति वेटी पनि हुने र त्यो साइड चम्केको साइडतिर बल स्विङ हुने हुन्छ जसलाई रिभर्स स्विङ भनिन्छ। रिभर्स स्विङ लङ्गर फर्म्याट टेस्टमा निकै महत्त्वपूर्ण बलको रूपमा मानिन्छ र केही बलरहरू जस्तो अहिलेको पछिल्लो कन्डिसनमा मोहम्मद सामी त्यसै गरी स्टार्क जस्ता बलरहरूले रिभर्स स्विङलाई निकै आजमाएको पाइन्छ र रिभर्स स्विङबाट धेरै विकेट लिएको पनि हामी देख्न सक्छौँ। र भोलिका दिनमा यदि बलमा थुक लगाउन नपाइने नियम आयो भने फास्ट बलरलाई यसको ठुलो बेफाइदा हुनसक्छ। र जुन हामी क्रिकेटमा खास गरी टेस्टमा बलर र ब्याटिङ बिचको रिभाइभल देख्न हेर्न चाहन्छौँ हामी, त्यो हेर्न चाहने दर्शकहरूको लागि पक्कै पनि यो एउटा दुःखद खबर हो।